क्वेशन नम्बर 7 मा क्वेशन नम्बर 7 मा which blood vessels in umbilical cords which blood vessel in umbilical cord disappears at 4 month it's 4 month कुन डिसएपियर हुन्छ भनेको छ अप्सन ए मा राइट आर्टरी अप्सन्स बी मा राइट भेन अप्सन सी लेफ्ट आर्टरी र अप्सन्स डी मा लेफ्ट भेन which blood vessels in umbilical cord disappears at 4 month भनेको छ 4 महिनामा कुन चाहिँ हो गुड यसको आन्सर चाहिँ मिलाउनु भएको छ है त धेरैले which blood vessels in umbilical cords disappears at 4 month गुड यसको करेक्ट आन्सर के हो त बी दैट इज राइट भेन चाहिँ यसको करेक्ट आन्सर हो त्यसपछि क्वेशन नम्बर 8 मा a blind tract lined by epithelium is called सबैले कमेन्ट गरौँ ओके सबैजनाले आफूले जानेको क्वेशन चाहिँ कमेन्ट गरौँ है त ब्लाइन्ड ट्र्याक लाइन बाइ इपिथेलियम इज कल्ड के भन्छ त यसलाई मैले अप्सन दिएन यसको आन्सर के हुन्छ ओके धेरै जनाले मिलाउनु भएको छ सो यसको करेक्ट आन्सर के हो त साइनस अप्सन्स बी मा यदि फिस्टुलामा कन्फ्युज हुन्छ धेरै जसो स्टुडेन्ट्स यो साइनस हो कि फिस्टुला हो भन्नेमा कन्फ्युज हुन्छ ब्लाइन्ड ट्र्याक्ट भनेको कसमा हुने हो त साइनसमा यसमा चाहिँ के हुन्छ त बोथ एन्ड ओपन हुन्छ यसमा चाहिँ वान एन्ड मात्रै ओपन हुन्छ र यसमा ओन्ली वान एन्ड ओपन हुन्छ दैट इज सो ब्लाइन्ड ट्र्याक्ट भनेको यसमा चाहिँ के हुन्छ त यताबाट गएपछि उता निस्कने बाटो हुन्छ सो यसमा चाहिँ के हुन्छ त ओपन दुईटै एन्ड ओपन हुन्छ फिस्टुलामा साइनसमा चाहिँ के हुन्छ त एउटा एन्ड मात्रै ओपन हुन्छ सो यसलाई ब्लाइन्ड ट्र्याक्ट भन्छ साइनसमा ओके यसपछि चाहिँ हाम्रो क्वेशन नम्बर 9 मा एकदमै इम्पोर्टेन्ट क्वेशन हो यो पास्ट क्वेशन हो र एकदमै इम्पोर्टेन्ट क्वेशन चाहिँ आजको क्वेशनहरु तपाईहरुले ध्यान दिएर हेर्ने है त नयाँ टर्म आयो नयाँ कुरा आयो भने तपाईहरुले मजाले टिप्ने व्हिच अफ द फलोइङ भाइरस अफ पोलियोमाइलाइटिस इज इराडिकेटेड भनेको छ व्हिच अफ द क्वेशनमा which of the following virus of poliomyelitis is eradicated भनेको छ कुन चाहिँ टाइप यसमा टाइप सोध्न खोजेको पोलियोमाइलाइटिसको कुन टाइप चाहिँ इराडिकेटेड भइसकेको छ भनेर सोधेको छ यसमा अप्सन नम्बर ए टाइप 1 B type 2 C type 3 र D मा both B and C अप्सन नम्बर डी मा बोथ B and C बनाउनुस् है त अप्सन नम्बर डी मा बोथ B and C बनाउनुस् कुन हुन्छ त which of the following virus of poliomyelitis following types of poliomyelitis is eradicated कुन चाहिँ पोलियोमाइलाइटिस को भाइरस को टाइप इराडिकेटेड भइसकेको छ भनेर क्वेशनले सोधेको छ कुन हो त ओके हामीले जान्नु पर्ने भनेको चाहिँ के हो त पोलियोमाइलाइटिसको कतिवटा टाइप छ पोलियोमाइलाइटिस गराउने भाइरसको कतिवटा टाइप छ त तीनटा टाइप छ पोलियोमाइलाइटिसको टाइप्स अफ पोलियोमाइलाइटिस भाइरस है त
Types of poliomyelitis causing viruses. Types of poliomyelitis causing viruses. कतिवटा छ त? तीनटा छ। यही हो, टाइप 1, टाइप 2 र टाइप 3 छ। अब यो तीनटा मध्ये तीनटा छ, यो तीनटा मध्ये टाइप 2 र टाइप 3 दुईटै इराडिकेट भइसकेको अवस्था छ। सो यसको करेक्ट आन्सर चाहिँ डी हुन्छ। तीनटा टाइप्स रहेछ, जुन मध्ये टाइप 2 र टाइप 3 चाहिँ इराडिकेट भइसकेको छ भने टाइप 1 चाहिँ इराडिकेट भएको छैन। अब हो यो टाइप 2 सबैभन्दा पहिला इराडिकेट हुने भनेकै कुन हो त? फर्स्टमा इराडिकेट भएकै यो टाइप 2 हो। मोस्ट एन्टिजेनिक थियो, इजिली इराडिकेबल भएकोले यो चाहिँ 2015 मै इराडिकेट भइसकेको थियो। इराडिकेट इन 2015। अनि यो टाइप 3 चाहिँ 2019 एडी मा चाहिँ के भएको त? इराडिकेट भइसकेको थियो त। 2000 टाइप 3 चाहिँ 2019 मै इराडिकेट भएको। सो अहिलेसम्म पनि इराडिकेट नभएको भनेको टाइप 1 हो। यी तीनवटा मध्ये सबैभन्दा मोस्ट कमन हुने पनि कुन हो त? यही टाइप 1 हो। टाइप 1 भनेको मोस्ट कमन, टाइप 1 भनेको चाहिँ मोस्ट कमन पनि हो। मोस्ट कमन टाइप कुन हो भन्यो भने टाइप 1 हो। इपिडेमिक गराउने पनि, कजेज इपिडेमिक्स, टाइप 1 ले चाहिँ इपिडेमिक्स पनि गराउँछ। कजेज पोलियो इपिडेमिक्स, कजेज इपिडेमिक्स। यहाँबाट बुझ्नुपर्ने कुरा यति छ त। तीनटा टाइप्स रहेछ पोलियोमाइलाइटिस गराउनको लागि। तीनवटा पोलियोको भाइरसहरु रहेछ, टाइप 1, टाइप 2 र टाइप 3। टाइप 2 र टाइप 3 चाहिँ इराडिकेट भइसकेको रहेछ भने टाइप 1 चाहिँ स्टिल के छ त? इराडिकेट भएको अवस्था छैन। सो मोस्ट कमन टाइप यी तीनटा मध्ये कुन थियो त? यो टाइप 1 हो भने टाइप 1 ले चाहिँ इपिडेमिक्स पनि गराउँछ भनेर जान्नु पर्यो। ओके, यसपछि क्वेशन नम्बर 9। क्वेशन नम्बर 9 भयो भने त क्वेशन नम्बर 10। क्वेशन नम्बर 10 मा नुमेरस which of the following is the most numerous blood cell in human body? Most numerous blood cell in human body. Most numerous सबैभन्दा धेरै पाउने। अप्सन्स ए आरबीसी, अप्सन बी डब्ल्यूबीसी, अप्सन सी प्लेटलेट्स, अप्सन सी प्लेटलेट्स र अप्सन नम्बर डी मा नन। कुन हो त? नन। मोस्ट नुमेरस क्वेशनमा मोस्ट नुमेरस ब्लड सेल इन ह्युमन बडी भनेको चाहिँ कुन हुन्छ? आरबीसी, डब्ल्यूबीसी र प्लेटलेट्समा। यसमा पनि धेरैको फरक फरक आन्सर आइरहेको छ त। ए बी सी तीनटै आइरहेको छ। मोस्ट नुमेरस यसमा धेरै भन्न खोजेको त मोस्ट नुमेरस भनेको सबसे धेरै चाहिँ कुनमा हुन्छ भनेको? मोस्ट नुमेरस काउन्ट धेरै कसको हुन्छ? आरबीसी को हुन्छ नि। यसको काउन्ट कति हुन्छ? नर्मली मेल फिमेल छुट्टा छुट्टै छ। 4.5 to 6.5 lakhs, 4.5 to 6.5 lakhs cells per MMQ हैन त। सो यो चाहिँ धेरै हुन्छ। डब्ल्यूबीसी 4000 देखि 11000 हुन्छ। प्लेटलेट्स 1.5 लाख देखि 4 लाख सम्म हुन्छ। सो सबसे धेरै हुने भनेको आरबीसी। सो मोस्ट नुमेरस ब्लड सेल इन ह्युमन बडी भन्यो भने आरबीसी। ओके, यसपछि क्वेशन नम्बर 10 पछि क्वेशन नम्बर 11। क्वेशन नम्बर 11 मा के छ त? क्वेशन नम्बर 11 मा चाहिँ अ सिरिज अफ इभेन्ट, मैले पढेँ है त क्वेशनहरु। क्वेशन लामो छ, मैले पढेँ, तपाईहरु सुन्नुस् है त। अ सिरिज अफ इभेन्ट्स दैट टेक्स प्लेस इन जेनाइटल अर्गन टु एक्सपेल द भाइबल प्रोडक्ट अफ कन्सेप्सन्स, that is fetus, placenta and membrane out of the womb अर्थात uterus through the vagina is called भनेको छ। अप्सन ए लेबर, अप्सन बी डेलिभरी, अप्सन सी पार्टिशन्स, अप्सन डी एबर्सन। के हुन्छ? क्वेशन नम्बर 11। series of events that takes place in genital organ.
series of events that takes place in genital organ to expel the viable product of conception, POC, product of conception. के हो त यसको करेक्ट आन्सर? करेक्ट आन्सर यसको के हो त? ऑप्शन ए लेबर, ऑप्शन बी डेलिभरी, ऑप्शन सी पार्टिशन्स, ऑप्शन सी डी एबर्सन्स। गुड है त। यसको करेक्ट आन्सर चाहिँ ए को हुन्छ, दैट इज लेबर। लेबर है त। भाइबल प्रोडक्ट अफ कन्सेप्सन्स युटेरसबाट बाहिर है एउटा सिरिज भएर बिस्ता सिस्टमेटिक रूपले के हुन्छ त बाहिर आउँछ भने त्यसलाई चाहिँ के भन्छ त? लेबर भन्छ। गुड। ओके, क्वेशन नम्बर 12 मा छ। क्वेशन नम्बर 12 मा द रेट अफ सर्वाइकल डाइलेटेसन इन फर्स्ट स्टेज अफ लेबर भनेको छ। रेट अफ डाइलेटेसन्स, रेट अफ डाइलेटेसन्स, रेट अफ डाइलेटेसन्स, रेट अफ सर्वाइकल डाइलेटेसन्स इन फर्स्ट स्टेज अफ लेबर, रेट अफ सर्वाइकल डाइलेटेसन्स। डाइलेटेसन्स इन फर्स्ट स्टेज अफ लेबर, फर्स्ट स्टेज अफ लेबर कतिले डाइलेटेसन हुन्छ भने डाइलेटेसन हुन्छ भने फर्स्ट स्टेज अफ लेबर। ऑप्शन ए 1 सेन्टिमिटर पर आवर, ऑप्शंस बी 2 सेन्टिमिटर 1 cm पर आवर, ऑप्शंस बी 2 cm पर आवर। दुईटा मात्रै अप्सन दिए, कुन हुन्छ? 1 सेन्टिमिटर पर आवर, 2 सेन्टिमिटर पर आवर। गुड। यसको करेक्ट आन्सर के हो त? फर्स्ट स्टेज अफ लेबरमा रेट अफ सर्वाइकल डाइलेटेसन कसरी? 1 घण्टामा 1 सेन्टिमिटर डाइलेट हुन्छ हैन त फर्स्ट स्टेजमा चाहिँ। ओके, लेबरको कतिवटा स्टेज हुन्छ त? 4वटा स्टेज बेसिकली। फर्स्ट स्टेज, सेकेन्ड स्टेज, थर्ड स्टेज र फोर्थ स्टेज। फर्स्ट स्टेजमा पनि के छ त? एक्टिभ ल्याटेन्ट फेज र एक्टिभ फेज छ। हो, फर्स्ट स्टेजमा के हो त? 1 सेन्टिमिटर पर आवरका दरले चाहिँ डाइलेट हुन्छ। नर्मल्ली फर्स्ट स्टेज भनेको कति हो त? सर्वाइकल डाइलेटेसन्स ट्रु लेबर पेनदेखि फुल डाइलेटेसन अफ सर्भिक्सलाई चाहिँ दैट इज 10 सेन्टिमिटर। ट्रु लेबर पेनदेखि फुल डाइलेटेसन अफ सर्भिक्स हुनुलाई चाहिँ फर्स्ट स्टेज अफ लेबर भन्छ। अनि सेकेन्ड स्टेज अफ लेबर भनेको के हो त? फुल डाइलेटेसन अफ सर्भिक्सदेखि एक्सपल्सन्स अफ द फेटस। एक्सपल्सन अफ द फेटस भनेको हो, एक्सपल्सन अफ द फेटस भनेको सेकेन्ड स्टेज। र थर्ड स्टेजमा के हुने हो त? प्लासेन्टा एक्सपल्सन हुनु भनेको थर्ड स्टेज। र फोर्थ स्टेज भनेको 1 घण्टाको अब्जर्भिङ पिरियडलाई चाहिँ फोर्थ स्टेज भन्छ। ओके, यहाँ चाहिँ रेट अफ सर्वाइकल डाइलेटेसन इन फर्स्ट स्टेज भनेर सोधेको थियो। फर्स्ट स्टेजमा चाहिँ 1 सेन्टिमिटर पर आवरको दरले डाइलेटेसन हुन्छ भनेर जान्नु पर्यो। ओके, यसपछिको क्वेशन नम्बर, यसपछिको क्वेशन क्वेशन नम्बर 13 सजिलो छ, इम्पोर्टेन्ट पनि छ। कहिलेकाहीँ यही सामान्य क्वेशन पनि कन्फ्युज हुन्छ मान्छेहरू। सो ओल्ड आरबिसी आर डिस्ट्रोइड इन भनेको छ। ओल्ड आरबिसीज आर डिस्ट्रोइड इन, अप्सन दिएन। यसको एन्सर के हुन्छ? ओल्ड आरबिसीज आर डिस्ट्रोइड इन। ओल्ड आरबिसीजहरू कहाँ डिस्ट्रोइड हुन्छ भनेको छ? कमेन्ट गर्नुहोस् त। ओल्ड आरबिसीज आर डिस्ट्रोइड इन, ओल्ड आरबिसीज। ऑप्शन नंबर ए लिवर, ऑप्शन बी हार्ट, ऑप्शन सी स्प्लिन, ऑप्शन डी बोन। गुड है। हो, यसरी हो। ऑप्सन नहेरिकन कमेन्ट गर्न सक्नु भनेको तयारी राम्रो भइरहेछ भन्ने कुरा बुझ्नु पर्यो। सो यसको करेक्ट आन्सर के हुन्छ त? स्प्लिनमा। आरबिसी डिस्ट्रोय हुने भनेको स्प्लिन। सो यसलाई के भन्छ त? ग्रेभ्याड अफ आरबिसी पनि भन्छ। ग्रेभ्याड। आरबिसी को चिहान भनेर चाहिँ कसलाई भन्छ त? स्प्लिनलाई भन्छ। स्प्लिनमा गएर आरबिसी डिस्ट्रोय हुने हो 120 दिन। यसको लाइफ स्प्यान, आरबिसी को लाइफ स्प्यान हुने भनेको चाहिँ कति हो त? 120 दिन। एडल्टमा 120 दिन हुन्छ भने न्यूबर्नमा चाहिँ 90 डेजको 90 दिनको हुन्छ। यो 120 दिन पुगिसकेपछि स्प्लिनमा गएर के हुने हो त? आरबिसी डिस्ट्रोय हुन्छ। ओके, आरबिसीलाई के अरे स्प्लिनलाई के भन्छ त? त्यसैले ग्रेभ्याड अफ आरबिसी पनि भन्छ। ओके, यति जान्नु पर्यो। सो यसपछि हाम्रो क्वेशन नम्बर 14। क्वेशन नम्बर 14 मा के छ त? which of the following is an example of proportions? example of proportions भनेर सोधेको छ। तलका मध्ये प्रोपोर्सनको एक्जाम्पल कुन हो भनेको छ। एक्जाम्पल अफ प्रोपोर्सन्स, प्रोपोर्सनको एक्जाम्पल कुन हो भनेको छ। अप्सन्स ए आइएमआर, एमएमआर,
IMR MMR अप्सन सी इन्सिडेन्स र अप्सन डी प्रिभ्यालेन्स यसमध्ये प्रोपोर्सनको इक्जाम्पल कुन हो धेरैको एन्सर बीडी आइरहेछ यसको एन्सर कुन हो त सी पनि आयो भनेपछि यसमा पनि कन्फ्युजन रहेछ सो यसको करेक्ट एन्सर चाहिँ प्रोपोर्सनको इक्जाम्पल कुन हो भनेको छ पी फर प्रोपोर्सन पी फर प्रिभ्यालेन्स इज द इक्जाम्पल अफ प्रोपोर्सन अर्को प्रोपोर्सनको इक्जाम्पल हो केस फ्याटालिटी रेट सीएफआर केस फ्याटालिटी रेट पनि के हो त सीएफआर केस फ्याटालिटी रेट पनि प्रोपोर्सनको इक्जाम्पल हो आईएमआर भनेको त इन्सिडेन्स हो नि त इन्सिडेन्सको अनि इन्सिडेन्सको त के अरे सरी रेट इन्सिडेन्स भनेको त रेट हैन त इन्सिडेन्स र यो आईएमआर भनेको दुईटै के हो त रेट यो रेट हो भने एमएमआर म्याटर्नल मोर्टालिटी रेसियो यो चाहिँ रेसियोको इक्जाम्पल हो दिस इज द इक्जाम्पल अफ रेसियो इपिडेमियोलोजिकल टुल्सहरु छन् रेट रेसियो र प्रोपोर्सन्स हामीले यसमा पढ्नुपर्ने हुन्छ आईएमआर इन्सिडेन्स भनेको यिनीहरु रेट हुन् भने एमएमआर म्याटर्नल मोर्टालिटी रेट भनेर कतिपय मान्छे यसमा कन्फ्युज हुन्छ म्याटर्नल मोर्टालिटी रेट इज नट अ रेट दिस इज अ रेसियो इक्जाम्पल अफ रेसियो सो इन्सिडेन्स चाहिँ रेट हो प्रिभ्यालेन्स चाहिँ के हो त प्रोपोर्सन्स इन्सिडेन्स भनेको वानली न्यू केस हुन्छ भने प्रिभ्यालेन्समा के हुन्छ त ओल्ड प्लस न्यू केस हुन्छ इन्सिडेन्समा वानली न्यू केस हो यसले वानली न्यू केसलाई मात्रै जनाउँछ भने प्रिभ्यालेन्सले के छ त ओल्ड प्लस न्यू पुराना र नयाँ दुवै केसेसहरुलाई जनाउँछ प्रिभ्यालेन्सले प्रिभ्यालेन्स भनेको प्रोपोर्सन हो प्रोपोर्सनको इक्जाम्पल हो भनेर बुझ्नु पर्यो है ओके यहाँसम्म क्लियर छ यसपछि क्वेशन नम्बर 13 पछि क्वेशन नम्बर 14 पनि भयो क्वेशन नम्बर 15 क्वेशन नम्बर 15 मा फुल फर्मेसन अफ लोअर युट्राइन सेगमेन्ट अकर्स इन भनेको छ full formations of lower uterine segment occurs in भनेको छ occurs in full formations of lower uterine segments occurs in यहाँ चाहिँ अप्सनहरु अलिकति मिस्टेक छ फुल फर्मेशन्स यहाँ चाहिँ अप्सन्सहरु अलिकति मिस्टेक छ एउटा 20 to 22 week of gestation options B मा 22 to 26 weeks option C मा राखम 26 to 32 weeks option D मा 34 to 38 weeks कुन हुन्छ इसको करेक्ट आंसर फुल फर्मेशन अफ लोअर युटाइन सेगमेंट अकर्स इन भनेको छ 15 को कुन हुन्छ फुल फर्मेशन अफ लोअर युटाइन सेगमेंट कहिले फुल बनिसक्छ भने कहिले बनिसक्छ जेस्टेसनमा भएको कुन पिरियडमा